जसले भनिदेला त्यो कसरी बन्छ आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नु पर्ने सामानबाट बन्ने पो हो कि कहिले काट्दै कहिले जोड्दै कहिले काट्दै कहिले जोड्दै कहिले किल्ला ठोकी यो हो आइडियास्त्र यो हो आइडियास्त्र यो हो आइडियास्त्र आइडियाले बिल गेट्स स्टिभ जब्स आए प्रविधिको दुनियाँमा चमत्कार ल्याए हामी पनि के कहन्छौँ र साथी उभिनेछौँ अब हामी माथि गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु आइडियालाई बाहिर झिकौँ यो हो आइडियास्त्र यो हो आइडियास्त्र यो हो आइडियास्त्र हेलो फ्रेन्ड्स वेलकम टु चोको फन आइडियास्त्र हामीहरू सानैदेखि खेल्दै आएको गेम बाटो पत्ता लगाउने आज धेरै पछि खेले एकदमै खुसी लाग्यो र रमाइलो पनि भयो र फाइनली बाटो पनि पत्ता लाग्यो हामीले यो बाटो पत्ता लगाउने बाहेक म्याथमेटिकल डिजिट्सको पजल फोटोहरूको पजल र अन्य किसिमको पजलहरू त खेल्दै नै आएका छौँ र यतिसम्म कुरा गरिसक्दा तपाईहरुले त थाहा पाइसक्नुभयो होला आजको हाम्रो एपिसोड पजल्स रिलेटेड हुनेछ So without further delay, let's get into our first segment. र हाम्रो फर्स्ट सेगमेन्टमा हामी बनाउने छौं पिक्चर पजल. So let's begin. र त्यो पिक्चर पजल बनाउन हामीलाई चाहिने छ एउटा कलरफुल पिक्चर जुन चाहिँ मैले हाम्रो नेपालको झण्डा लिएको छु. तपाईहरुले यो आफ्नो नजिकैको प्रिन्टिङ पसलमा गएर प्रिन्ट गर्न सक्नुहुनेछ. र कार्डबोर्डहरु सबैभन्दा सुरुमा हामीले हाम्रो यो पिक्चरलाई समेट्ने गरी एउटा रेक्टेंगल बनाउने छौं. अब हामी यो एक्सेस पार्टलाई काट्ने छौं. यसरी हाम्रो एउटा रेक्टेंगल रेडी भएको छ. अब हामी एउटा कार्डबोर्ड लिने छौं र त्यसमा यो पिक्चरलाई यसरी टास्ने छौं. यसको लागि म ग्लु स्टिक युज गर्दै छु. र अब यसरी केयरफुली म यो कार्डबोर्डमा यो पिक्चरलाई टास्दै छु. अब मैले यो पार्टलाई काटेर निकाल्ने छु. यसरी हाम्रो कार्डबोर्ड विथ अ पिक्चर रेडी भएको छ. अब हामी एउटा अर्को कार्डबोर्ड लिने छौं र त्यसको माथि यो अघिको पिसलाई राखेर यो पिसको सबै साइडमा 4 सेन्टिमिटर मार्जिन राखेर एउटा लाइन तान्ने छौं. यसरी हाम्रो आउटलाइन रेडी भएको छ. यसको बीचमा हाम्रो यो पिक्चर हुनेछ र यसको साइडमा 4 सेन्टिमिटरको मार्जिन हुनेछ. अब हामी यो पार्टलाई काटेर निकाल्ने छौं. हाम्रो मार्जिन सहितको अर्को कार्डबोर्ड रेडी भएको छ. अब हामीले यो जुन 4 सेन्टिमिटरको मार्जिन छ त्यसमा फिट हुने गरी 4 सेन्टिमिटरको यही लेन्थको 4 वटा स्ट्राइप्स बनाउने छौं. त्यसको लागि म अर्को एउटा कार्डबोर्ड लिँदै छु.
यसरी यो मार्जिनमा फिट हुने मैले 4वटा स्ट्राइप बनाइसकेको छु र यो साइडको 2टा स्ट्राइपमा एक्सेस रहेको पार्टमा काटेर फाल्दैछु। यसरी हाम्रो स्ट्राइप्स रेडी भइसकेपछि यो पिक्चरलाई बीचमा राखेर लुजली फिट हुने गरी हामीले साइडमा स्ट्राइप्सहरूलाई टाँस्ने छौं। यसरी र त्यसको लागि म हट ग्लु युज गर्दैछु। यसरी हाम्रो पिक्चर यहाँ यसरी लुजली फिट भएको छ। र साथीहरु, यदि तपाईहरुको कार्डबोर्ड पातलो छ भने तपाईहरुले एक्स्ट्रा लेयर्स पनि हाल्न सक्नुहुनेछ। अब हामीले यो पिक्चरमा 5 सेन्टिमिटरको ग्रिड बनाउने छौं। अब यो ग्रिडको शेपमा म पिसेसहरु काटेर निकाल्ने छु। अब हामी यी सबै पिसेसहरुलाई फेरि नेपालको फ्ल्याग बनाएर जोड्ने छौं। यसरी हाम्रो सबै पिसहरु आफ्नो आफ्नो ठाउँमा सेट भएको छ। तपाईहरु पनि यो पजल बनाएर आफ्नो साथीहरुलाई सल्भ गर्न दिनु होला। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र। साथीहरु, आज मसँग एउटा वुडन पजल छ। मेरो साथीले मलाई यो सल्भ गर भनेर दिएको छ। हामीले यो सल्भ गर्न के गर्नुपर्ने छ भने यो बीचको हाम्रो जुन रिङ छ त्यसलाई बाहिर निकाल्नु पर्ने छ र यो दुईटा पार्टलाई छुटाउनु पर्ने छ नकाटिकन। आखिर कसरी सल्भ गरिएला त यो पजल? आउनुस् पहिला त्यो पजल बनाऊ र यसको मिस्ट्रीको बारेमा पनि कुरा गरौँ। र त्यो पजल बनाउन हामीलाई चाहिन्छ एउटा काठको पिस, सुलेसेस र एउटा मेटालिक वायर। सबैभन्दा सुरुमा हामीले यो काठलाई काट्ने छौं। यसरी हाम्रो दुईटा पिस रेडी भएको छ। अब यो दुईटा पिसेसमा म यसरी साइडमा पाल पार्ने छु। यसरी एउटा म पाल पारिसकेपछि हामीले अर्को एउटा वुडन पिसमा पनि पाल पार्ने छौं। यसरी अब हामी यो डोरीलाई र यो दुईटा वुडको पिसलाई जोड्ने छौं। यसरी यो फर्स्ट पिसमा मैले यो लेसलाई छिराएर एउटा ठुलो गाँठो पार्ने छु। हामीले यति ठुलो गाँठो बनाउनु पर्ने छ जुन चाहिँ यो पालबाट बाहिर नछिरोस्। अब हामीले यो अर्को टिपलाई पनि यो पालमा छिराउने छौं। यसरी हाम्रो फर्स्ट पार्ट रेडी भएको छ। यसैगरी हामीले अब यो अर्को लेस र यो वुडन पिसलाई पनि यस्तै गरी बाँध्ने छौं। अब म यो फर्स्ट पालमा लेस छिराउँदै छु र यहाँ म एउटा नट बनाउँछु। यसरी बानिसकेपछि यो जुन अर्को टिप छ त्यसलाई चाहिँ म यो अघिको हाम्रो पिसमा यसरी छिराएर यो पालमा हाली अर्को गाँठो बाँध्ने छु। अब हामीले अघिको जुन हाम्रो मेटालिक वायर थियो त्यो लिएर यसरी बीचमा राखी एउटा रिङ बनाउने छौं। अब म यो साइडको पार्टहरुलाई प्लायर युज गरेर यो पार्टमा बेन्ड गरिदिने छु। यसरी
यसरी हाम्रो वुडन पजल रेडी भएको छ र हामीले यो सल्भ गर्नको लागि यो रिङलाई बाहिर निकाल्नु पर्ने छ र यो दुईटा पार्टलाई छुट्याउनु पर्ने छ र फाइनली यसको मिस्ट्री सल्भ हुँदैछ। यो तपाईहरुले जानिसकेपछि एकदमै सजिलो छ, तर जान्नुभन्दा अगाडि चाहिँ थोरै ट्रिकी छ। सबैभन्दा सुरुमा मैले एउटा पार्टको यो एन्डलाई लिने छु र यो पार्टको एउटा नटलाई यसरी बाहिर तानेर यहाँ एउटा वे बनाउने छु। त्यसपछि मैले यो लुज पारेको पार्टलाई यसरी यो प्वालभित्र छिराउने छु। यसरी छिराइसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ यो प्वालमा यो साइडको नट छ र यो साइडको एउटा एन्ड छ। अब यो नटलाई मैले यसरी यसको भित्र हाल्ने छु र अब यो पार्टलाई मैले बाहिर तान्ने छु र यसरी हाम्रो पजल सल्भ भएको छ र हाम्रो दुईटा पार्ट पनि छुट्टै आएको छ। लागेन त तपाईहरुलाई इन्ट्रेस्टिङ? तपाईहरु पनि यो पजल बनाएर आफ्नो साथीहरुलाई सल्भ गर्न दिनुहोला र उसले कसरी सल्भ गर्छ त्यसको भिडियो अथवा फोटो खिचेर हामीलाई पठाउन नबिर्सिनुहोला। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र। हेलो भाइ, आज हामीसँग विमल महरा भाइ छन्। आउनुहोस् उहाँसँग कुरा गरौँ। भाइ तिमी कुन स्कुलमा पढ्छौ? जोसेफ हाई स्कुल। जोसेफ हाई स्कुल। अनि कता बस्दै आएको छौ? कपनमिलनको। अनि तिमीले रुबिक्स क्युबहरू सल्भ गर्न लाग्को चाहिँ कति समय भयो? 1 वर्ष। 1 वर्ष भयो है। अनि यसलाई रुबिक्स क्युब भनिन्छ, तर मैले चाहिँ यति धेरै सेपहरू देखिरहेको छु। यो सेपहरू चाहिँ के सेप हो? यो 2x2, यो 3x3, यसै हो 3x3 नि हैन। यो पनि 2x2। यसलाई लिफ क्युब भन्छ, यसको बिचको पार्ट जस्तो छ। लिफ क्युब। अनि इन्ट्रेस्टिङ। पिरामिड। अनि तिमीले यो एउटा रुबिक्स क्युब चाहिँ कति टाइम्समा सल्भ गर्न सक्छौ? सबै क्युब म अन्डर 30 मा बनाउन सक्छु। अन्डर 30। अनि हैन सबै गरेर अन्डर 30 मा बनाउन सक्छौ? सबैको। ए, अनि अहिलेसम्म सबैभन्दा मिनिमम टाइममा चाहिँ कति टाइममा बनाएको छौ? 11 सेकेन्ड्स। भेरी गुड। त्यसो भए फर्स्टमा यो मलाई लिफ सल्भ गरेर देखाउ न त है। म तिम्रो टाइम नोट गर्छु, तिमीले कति टाइममा सल्भ गर्न सक्छौ भनेर है। ओके, फर्स्टमा चाहिँ म यो क्युबलाई स्क्रैम्बल गर्छु है त। मलाई त पहिला थाहा पनि थिएन यो कसरी स्क्रैम्बल गरिन्छ भनेर, किनभने नर्मल क्युबको एउटा साइड घुमाउनु पर्छ, तर यसको चाहिँ लाइक यसरी घुमाउनु पर्ने हुन्छ। वेट, म टाइम स्टार्ट भन्छु अनि तिमीले स्टार्ट गर्नु है। ल 1 2 3 एन्ड गो। Oh my god, भयो? You took 12 seconds. अब चाहिँ यसलाई के भन्छ अरे? 2x2। ल यो सल्भ गर है त। र म यो रुबिक्स क्युब बिगार्दैछु। ल अब फेरि सुरु गरौँ है त। तिमी रेडी छौ? ल, एन्ड योर टाइम स्टार्ट्स नाउ। 8 seconds। वाउ। अब चाहिँ म यो पिरामिड तिमीलाई दिन्छु। यो सबैभन्दा राम्रो लाग्यो मलाई चाहिँ हेर्दाखेरि। ए, मैले स्क्रैम्बल गर्नुपर्छ है। ओके, ल भाइ, ल म फेरि तिम्रो टाइम स्टार्ट गर्छु एन्ड यु मे स्टार्ट नाउ। $18 seconds। ओके, अब यो हामीले जुन नर्मली रुबिक्स क्युब युज गर्छौँ त्यो रुबिक्स क्युब दिन्छु। पहिला म बिगार्छु है त। तिमी त जति बेला पनि यही बनाइराख्छौ होला है? क्लासमा लिएर जान्छौ? कहिलेकाहीँ। तिमी क्लास कतिमा पढ्ने? 9। मलाई क्लास 9 मा हुँदा रुबिक्स क्युब के हो भनेर भर्खर थाहा हुन सुरु भएको थियो। राम्रै बिग्री जस्तो लाग्छ मलाई। ल
त्यसपछि म फेरि तिम्रो टाइम स्टार्ट गर्छु एन्ड योर टाइम स्टार्ट्स नाउ. $28 seconds. यसमा चाहिँ थोरै बढी टाइम लाग्यो है त. And your time starts now. अघि तिमीलाई 28 seconds लागेको थियो भने अहिले चाहिँ तिमीलाई 53 seconds लागेको छ. वाउ. अनि यो रुबिक्स क्युब सल्भ गर्दा चाहिँ तिमीले एउटा प्याटर्न बनाएर सल्भ गर्छौ कि ऱ्यान्डमली एउटा पछि अर्को गरेर मिलाउँछौ? मेथड कुन मेथड मलाई पनि सिकाउ न. बाबु त एकदमै खतरा रहेछौ. तिमीले यो सल्भ गर्दाखेरि लाइक ऱ्यान्डमली गर्छौ कि कुनै प्याटर्न अनुसार गएर गर्छौ भाइ? प्याटर्न अनुसार. कस्तो प्याटर्न हाम्रो साथीहरूलाई सिकाइदेऊ न. यो यसको चाहिँ सबै एउटै हुन्छ कि डिफ्रेन्ट हुन्छ? सुरुमा एउटा सिक्नुपर्छ, त्यसपछि सबैमा एउटै ट्रिक हुन्छ. मलाई अहिले सबैभन्दा इजी सिकाइदेऊ न. सुरुमा स्क्रैम्बल क्युब हुन्छ, त्यसमा हामीले क्रस बनाउने. क्रस कस्तो क्रस? यो ओके. प्लस यो व्हाइट कलरको मात्रै बनाउँदा हुन्छ कि जुन बनाउँदा पनि? जुनबाट बनाउँदा नि हुन्छ, तर यसको अपोजिट थाउनुपर्छ. अपोजिट भनेको व्हाइटको यसको माथिपट्टि ठ्याक्कै अपोजिट साइडमा हुन्छ. व्हाइटको अपोजिट येलो त्यसरी थाहा हुनुपर्छ. अनि त्यसपछि हामीले सुरुमा प्लस क्रस बनाउने, त्यसपछि F12 हाल्नुपर्छ. F12 भनेको फर्स्ट टु लेयर सल्भ गर्नुपर्छ. फर्स्ट सबैको भयो, फर्स्ट टु लेयर पनि भयो. अनि त्यसपछि ओरिएन्टेसन अफ लास्ट लेयर भनेको माथिको सल्भ गर्ने. माथिको अपोजिट, त्यसको ठ्याक्कै अपोजिट अघि हामीले हेरेको सबै सल्भ गर्ने. व्हाइटको अपोजिट येलो मिलाउने, येलो माथि मिलाउने. अनि त्यसपछि पर्मुटेसन अफ लास्ट लेयर PL अनि यो लास्ट लेयर मिलाउनलाई एउटा फर्मुला हुन्छ. सल्भ. वाउ. सल्भ भयो. अब मैले पनि सक्छु जस्तो हल्का कन्फिडेन्स आयो ममा. अब त रुबिक्स क्युब बनाउने थोरै आइडिया मसँग पनि छ. त्यही भएर भाइ तिमी र म कम्पिटिसन गरौँ है त. कसले जित्छ होला? ल तिमी एउटा स्क्रैम्बल गरेर देऊ, म चाहिँ एउटा स्क्रैम्बल गरेर दिन्छु. कसले जित्दो रहेछ है त. So let's start. वाउ, मेरो एउटा स्टेप पनि पुरा भएको छैन. तिमीले लाइक सबै सल्भ भयो. दिस इभन रियल. वाउ, भाइसँग त कस्तो खतरा ट्यालेन्ट रहेछ. तिम्रो ट्यालेन्टको लागि म तिमीलाई चोको फन दिन्छु. वेलकम. पछि फेरि पनि भेटौँला है त. वेलकम ब्याक फ्रेन्ड्स. हामी हाम्रो प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ. नाउ इट्स टाइम फर योर क्वेसन आन्सर सेगमेन्ट. हामीले अघिल्लो हप्ता नेपालको राष्ट्रिय गानको म्युजिक कम्पोजर को हुन् भनेर क्वेसन सोधेका थियौँ. त्यसको सही उत्तर हो अम्बर गुरुङ. हामीलाई सही उत्तर पठाउने त धेरैजना हुनुहुन्थ्यो र लकी विनर हुनुभएको छ ईशान सुवेदी फ्रम धुलीखेल. कन्ग्रेचुलेसन ईशान. तपाईँले आफ्नो गिफ्ट ह्याम्पर क्लेम गर्न आइडियास्ट्रामा कन्ट्याक्ट गर्न सक्नुहुनेछ.
अन्य साथीहरू जसले करेक्ट आन्सर पठाउनु भएको थियो, डोन्ट वरी, तपाईहरूले हाम्रो अब आउने एपिसोडहरूमा करेक्ट आन्सर पठाएर लकी विनर हुन सक्नुहुनेछ। र कति धेरै साथीहरूले त आजको क्वेसन के होला भनेर वन्डर गर्दै हुनुहुन्छ होला। हामीले अघिल्लो एपिसोडहरूमा क्विजको बारेमा, साइन्सको बारेमा धेरै क्वेसनहरू सोध्थ्यौँ, तर आजको हाम्रो एपिसोड पजल स्पेशल हुने भएकोले आजको क्वेसन पनि हल्का पजल छ। सो विदाउट फर्दर डिले, लेट्स गेट इन्टु द क्वेसन। एकजना मानिसले अर्को मानिसलाई चिनाउँदै भन्छ, उहाँ मेरो मामा हो तर म उहाँको भान्जा होइन। आई रिपिट, एकजना मानिसले अर्को मानिसलाई चिनाउँदै भन्छ, उहाँ मेरो मामा हो तर म उहाँको भान्जा होइन। त्यसो भए त्यो मानिस को हो त? पक्कै पनि तपाईँहरूलाई यसको करेक्ट आन्सर त थाहा नै छ होला। तपाईँले आफ्नो करेक्ट आन्सर र आइडियास्ट्रा रिलेटेड केही सजेसन छ भने तल दिएको लिङ्कमा पठाउन सक्नुहुनेछ। सो किप अन डिस्कभरिङ न्यू आइडियाज भन्दै आजको एपिसोडबाट म प्रकृति बिदा माग्दैछु। बाई।